মানছিকো মায়ালে কাতি ফরক পর্দছ জিন্দগিমা। তর অইলে তো গীত সীতারাম র ধর্মস লাই সমঝের দেশলে গাইরেগো ছ। अब यो सामाजिक काम गर्नुलाई एक जोडा नायक जन्मिनु भयो, नायकको नाम सीताराम धुर्बुस भनेको चाहिँ पहिले पहिले मैले सुनेको थिएँ। घरमा निर्माण कार्य गर्दाखेरि भुइँमा चाहिँ ढुङ्गा राखेर त्यसलाई बोक्ने एउटा फलामको वस्तुलाई धुर्बुस भनिन्छ क्या, त्यो जब्बर हुन्छ, त्यो त्यसलाई जति ठक्कर दियो उति बलियो हुन्छ। त्यस्तै किसिमको सामाजिक धुर्मुसको जन्म भयो, सामाजिक नायक धुर्मुसको जन्म भयो र हामीले गर्व लाग्छ। हामीभन्दा पछि उहाँहरू जन्मनु भए पनि हामीले उहाँहरूलाई गुरु, सामाजिक अभियन्ताको गुरु भन्यो भने पनि अब फरक नपर्ला। किनभनेदेखि सामाजिक काम गर्नु असाध्यै गाह्रो छ, असाध्यै कुरा काट्छन्, यति धेरै कुरा काट्छन् नेपालीहरू। हुन त नेपालीहरू मात्रै होइन, संसारका सबै मान्छेले कुरा काट्छन्। 2062-63 सालको आन्दोलनमा हामीले पनि एउटा सानो सामाजिक काम गर्ने कोसिस गरेका थियौँ। त्यस्तै 2 करोड रुपियाँ हामीले नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग संसारभरि छरेर बसेका उहाँहरूसँग आह्वान गरेका थियौँ। त्यो पैसा हामीले जनआन्दोलनमा घाइते भएर उपचार नपाउनु भएको बिरामीहरूलाई हामीले उपचार गर्नको लागि त्यो रकम हामीले खर्च गरेका थियौँ। त्यस्तै त्यो त्यही रकममध्ये 25 लाख रुपियाँ मधेस आन्दोलनमा घाइते हुनुभएका, देशका लागि बलिदानी गर्नुभएका योद्धाहरूलाई पनि हामीले अर्पण गरेका थियौँ। तर कतिपय मान्छेले पैसाको हिसाब किताबको गोलमाल भयो, यस्तो भयो उस्तो भयो भनेर अलिकति कुरा काटेको पनि सुन्यौँ हामीले। देशमा कसैले पनि गर्न नसक्ने काम अब भविष्यमा अरूले पनि गर्न सक्ला, तर अहिलेसम्म कसैले पनि गर्न नसकेका काम उहाँहरूले एउटा होइन, दुईवटा होइन, 3 गरेर देखाउनु भयो। त्यसकारण सीताराम र धुर्मस बहिनीलाई जन्मदिने पुस्तो पुस्तालाई मैले अभिवादन गरेको हो। र नेताको कुरा काट्यो भनेदेखि अब सबैले काट्ने कुरा, सबैले गाली गर्ने कुरा, मैले के गर्नु? देशमा निकास पटक्कै भएन। भोलि पर्सि सुन्तली धुर्मुसले एउटा ठ्याट्ट राजनीतिक पार्टी खोलिदिएर चुनावमा उठिदिनु भयो भनेदेखि प्रचण्ड, केपी ओली, माधव नेपाल, शेरबहादुर देवा हेरे हेरे हुन पनि बेर छैन।